श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशतयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवर्वागतिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबिम्बितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यम् द्वैपायनो विरह कातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीराघवं दशरथात्मजमप्रमेयम् सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि। हरिः ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तिमती मातृशक्तिहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त जिज्ञासु सज्जन वृन्दहरू श्रीमद् भागवत महापुराणको स्वाध्याय क्रममा श्रीमन्नारायण देवस्थान पवित्र संस्थाबाट धार्मिक एक आश्रयबाट हामीहरू श्रीमद् भागवत स्वाध्यायमा जुटेका छौं। कलिकल्मषनाशन भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको श्री सीताराम भगवानको पावन चरित्रमा हामी प्रवेश गर्दैछौं। हामीहरूले हिजो कहाँ लगे गुरु गर्थे त्यक्त राज्य कहाँ लगाए थे मैंने यहीबाट होला। तस्यानुचरितम नवम स्कन्धको 10औं अध्यायको 30 तेस्रो श्लोक हामीहरू अनुसन्धान गर्यौं हिजो। अब अगाडि तस्यानुचरितं राजन् ऋषिभिस्तत्त्वदर्शिभिः श्रुतं विमरिणितं भूरि त्वया सीतापतेर्मुहुः। हे राजन, हे परीक्षित जी, हे परम पुण्यात्मा, त्यस्ता भगवान सीतापति श्री रामको
अनुचरितम पवित्र चरित्रलाई हजुरले तत्वदर्शीहरू, भगवत अवतार रहस्यका ज्ञाताहरू, ऋषि भी, वाल्मीकि, मार्कण्डेय आदि गरेका ऋषिहरूद्वारा भूरि वर्णितम खूब वर्णन गरिएको यो चरित्र हो। त्वयामोह श्रुतम, हजुरले खूब सुन्नुभयो। त्यही पावन चरित्रलाई मैले पनि आफ्नो जुन स्वान्त सुखाय मैले वर्णन गर्दैछु, स्वान्त सुखाय रघुनाथ गाथा मैले हजुरलाई सुनाउँदैछु। संक्षेपमा त्यो सुन्नुहोस्। भगवानको पावन चरित्रलाई संक्षेपमा भनिबक्सिन्छ। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियायाः पाणिस्पर्शा क्षमाभ्यां वृजितपथरुजो यो हरीन्द्रानुजाभ्यां वैरूप्याच्छुर्पणख्याः प्रियविरहरुषारोपितभ्रूविजृम्भः त्रस्ताद्धिर्बद्धसेतुर्खलदवदहनो दहनः कौशलेन्द्रोऽवतान्नः। भगवान कौशलेन्द्र श्री विजय राघव भगवानले हामी सबैलाई रक्षा गरिबक्सियोस्। भगवानद्वारा सबैको रक्षा होस्। कस्ता भगवान? बडा विलक्षण भगवान भइबक्सिन्छ। गुरुवर्थे त्यक्त राज्य, स्त्री लम्पट भए पनि आफ्ना पूज्य पिताश्रीको श्रीवचनलाई झुक्क्याएर कैकैले माग्नुभयो। कुनै पहिले थाती राखेको नासो थियो, दुईटा वरदान, स्वर्गमा गएर सम्भ्रान्तक आदि गरेका सम्भ्रासुर आदिलाई परास्त गरिबक्स्यो, देवताहरूलाई विजय लाभ दिइबक्स्यो। त्यो प्रसंगमा कैकैले देखाएको वीरताका आधारमा चक्रवर्ती सम्राट महाराज दशरथजीले, हे कैकै, तिमी नभएको भए मैले आज विजय प्राप्त गर्ने थिएन, रथको पाङ्ग्रो झरेसी ठूलो विघ्न हुने थियो। पाङ्ग्रो झर्न आँटेको थियो, पाङ्ग्राको किल्ली निक्ल्यो। त्यो पाङ्ग्राको किल्लीलाई जोगाउनको लागि उहाँले आफ्नो कान्छी उम्लालाई त्यो फेडी लगाएर रथको पाङ्ग्रो रोक्नु भएको थियो। त्यस्तै वीराङ्गना, त्यस्तै साहसी महारानी मध्यमा माता कैकै भइबक्सिन्थ्यो, माइली महारानी कैकै। त्यो वीरता देखेर उहाँले वरदान मागे भन्दा त्यो भगवानको संकल्प हो, महाराज मलाई के चाहिएको छ र, होइन मेरो सन्तोषको लागि केही त माग, मैले दुईटा वरदान दिन्छु, केही माग। ठिकै छ, हजुरले दिइबक्स्यो, मैले जे चाहिन्छ जति बेला चाहिन्छ त्यति बेला मागौँला। अहिले हजुर थिम नासो रहोस्, हात्ती रहोस्। यही भगवान रामको राज्याभिषेकका बेलामा देवताहरूको संकल्प त्यस्तै थियो। भगवानलाई वनमा पठाउन थियो, भगवानलाई वनको राजा बनाउन थियो। त्यसो हुनाले वनमा जान पर्छ। धेरै देवताहरूले भगवत शरणागति गरिबक्सेका छन्। सत्यव्रतम सत्यपरम सत्यम सत्यस्य योनिम निहितम च सत्य भने अनुसार सत्यात्मकम त्वाम शरणम प्रपन्ना। बार बार पटक पटक नाना प्रकारका परिस्थितिले पराजित भएका देवताहरूले भगवानको शरणागति गरिबक्सिन्छ। फल प्राप्त गरेपछि भगवानलाई बिर्सनुहुन्छ, भगवानलाई साधन बनाइबक्सिन्छ। साध्य भगवान हो, भगवान साधन पनि हो, साध्य पनि हो, साधक पनि भइबक्सिन्छ। भगवान साधक पनि गहिरोसँग सोच्ने भने भगवान नै साधक हो, भगवान नै साध्य हो। साधकले गर्ने साधन, साध्यको लागि गरिने साधन पनि भगवान भइबक्सिन्छ। त्यसो हुनाले देवताहरूले चाहे भगवानलाई कि भगवान अयोध्याको राज सिंहासनमा समासीन भइबक्स्यो भने जुन भारत भूमिमा विधर्मीहरूले आक्रमण गर्दैछन्, आफ्ना पाउ जमाउँदैछन्, दण्डक वनतर्फ उनीहरूको
अत्याचार छ, ऋषि महर्षिहरूले दुःख पाएका छन्। त्यो दुःख दूर गर्न त्यो ती ऋषि महर्षिहरूको पनि हार्द प्रार्थना भगवानले सुनिबक्सेको थियो, देवताहरूको प्रार्थना सुनिबक्सेको थियो। लङ्कामा बन्दीगृहमा रहेका कति देवताहरूको प्रार्थना भगवानले सुनिबक्सेको थियो र भगवानलाई त जान थियो। त्यही अनुसार भगवत संकल्प अनुसार मन्थराले कैकेयीको बुद्धि भुटिदिन्छन् र अनि त्यो निमित्त हो। कैकेयीलाई त्यस्तो के गर्न सक्थे र कसैले सक्दैनथे, तर कैकेयी माता यस्तो विलक्षण भइबक्सिन्छ कि कलङ्कको टीका जीवनभरि सबैले रामायणको चरित्र सुन्ने बेलामा कैकेयीलाई गाली गर्दछन्। त्यस्तो टीका, कलङ्कको टीका लिएर पनि कैकेयी माताले भगवान रामलाई राम बनाउनको लागि ठूलो राजमहल बनेको हुन्छ, तर राजमहल मुनि जगमाथि ढुङ्गालाई कसले सम्झन्छ र? त्यो राजमहललाई ती ढुङ्गाले थामेका छन्। त्यस्तै चाहिँ श्री रामायणका प्राय सबै पात्रहरू बडा विलक्षण भइबक्सिन्छ। त्यसलाई माता कैकेयी पनि हामीले सरसर्त कैकेयीलाई गाली पनि गर्दछौँ, तर होइन, कैकेयीले जान्नु भएको थियो। कैकेयीले भगवानलाई रामलाई राम बनाउनको लागि त्यस्तो त्याग गरिबक्सियो। जे होस्, अब त्यसलाई हामीले अनुसन्धान गरौँ। गुरुवर्थे त्यक्त राज्य, गुरुवर्थे स्त्रीमा आसक्त भइबक्सेका पक्षपाती के भनौँ त, पक्षपाती पनि नभनौँ, अर्थात् विवेक नगरिकन सरसर्ती ल जे वरदान माग्छौ माग भनिबक्सियो। उनले मागिन्, 4 समुद्रबाट जल लिएर आइएको छ। वामदेव, वशिष्ठ, सुमन्त आदि गरेका सबै ब्रह्मर्षिहरू, ऋषिहरू, मन्त्रीहरू सबैले सबैसँग परामर्श लिएर रामको राज्याभिषेकको धुमधामसँग तयारी छ। शुभ समाचार सुनाउनलाई कैकेयीको अन्तःपुरमा जाँदा कैकेयी त अर्कै रूपले सुतेकी छन्, कोपागारमा, कोप भवनमा। उनलाई के, तिमीलाई के सन्चो भएन? यस्तो राम्रो, यस्तो सुन्दर आनन्दमय यो माहौल छ। राजकुमार राम युवराज भइबक्सिन्छ, तिम्रा प्राणभन्दा प्यारा राम बहुत मानी बक्सिन्छ कैकेयी माताले। वैमात्री भाव छँदै थिएन, त्यो खेल न हो। अनि रामको भोलि राज्याभिषेक हो, एक शुभ समाचार सुनाउन आएको भन्दा बोल्दै बोल्नु न, अन्तिम गएर ल त्यसको खुसियालीमा के चाहन्छौ माग। सिप बाचा बन्धन गराएर शपथ गराइबक्स्यो, हजुरले दिनुहुन्छ भने बल्ल माग्छु भन्दा सूर्यवंशी राजा, रघुवंशी राजाहरूले पनि के कहिले दिन्छु भनेकोमा उनीहरूले वचन फिर्ता लिन्छन्। रङ्कुल रीति सदा चलिआई, प्राण जाए पर वचन नजाई भनेपछि अनि ल त्यसो हजुरले दिनुहुन्छ भने रामलाई वनवास, भरतलाई राज्याभिषेक हो। यही गुरुवर्थे, गुरु भनेको पिताको लागि, पिताका निमित्त, पिताको सत्य वचन, पिताको वचनलाई सत्य साबित गर्नको लागि त्यक्त राज्य, त्यस्तो त्याग, राज्यलाई त्यागी बक्स्यो। कस्तो विलक्षण भगवानले। यसैलाई लिएर गोस्वामी तुलसीदासले भनिबक्सिन्छ अरण्यकाण्डको मङ्गलाचरणमा, प्रसन्नतां या नगताभिषेकतः तथा नमम्ले वनवास दुःखतः मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा। जो भगवान को मुख कांति, श्रीमुख को दिव्य सौंदर्य, दिव्य शोभा, राज्याभिषेक हुन्छ महाराज पनि हस्केन, एक रास निर्विकार पे पवित्र सुंदर मुखाकृति, मुख को सुंदर मुस्कान,
सामने परेको व्यक्तिलाई बरबस आकृष्ट गर्ने भएको सुन्दर भगवानको श्री मुखचन्द्रको जो चन्द्रिका हो त्यो राम भोलि त्यो राज्याभिषेक हुन्छ भन्दाखेरि पनि मात्तिनु भएन, उत्ताउनु भइबक्सेन भगवान राम। एकदम समुद्र जस्तो गम्भीर, समुद्रैव गाम्भीर्य धैर्येण हिमवानी वा, स्थिरताको लागि धीरताको लागि हिमालय जस्ता, गम्भीरताको लागि समुद्र जस्ता। भगवानको कुनै प्रकारको त्यो प्रतिक्रिया हो यस्तो भयो उस्तो भनेर हामी त बुरुक्क उफ्रन्छौँ, अरे मेरो भोलि राज्याभिषेक हुने भयो, मलाई अलग लाभ हुने भयो भनेर हस्कन्छौँ, त्यो पनि देखिएन। प्रसन्नताम या न गता अभिषेक, एक क्षणमा पासा पल्टियो। कैकेयीले राजा दशरथसँग रामलाई भनेको राज्य मागी बक्स्यो, भरतलाई अयोध्याको राज्य मागी बक्स्यो। तथा न ममले वनवास दुःखता, वन गई बक्स्यो। त्यो वनवासको कुरा सुनेर पनि भगवानको मुख कहिले ओइलाएन। वनमा जाँदा पनि जहाँ जहाँ भगवानको सवारी हुन्छ त्यो भगवानको दिव्य मुखाकृति देखेर तेतम सोम विबोध्यन्तम दृष्टा वै धर्मचारिण मंगलानि प्रयुञ्जान प्रत्यगृहन् दृढव्रताः। मानो नयाँ बाल चन्द्रमा उदाए जस्तै भगवान रामलाई देखेर सब आनन्द विभोर भए। भगवानको दिव्य सौन्दर्य कति पनि ओइलाए। त्यस्तो भगवानको मुख कमलको जो सौन्दर्य हो, शोभा हो, त्यसले सबैलाई आनन्द दियोस् भनी बक्सिन्छ क्या। तो गुरुवर्थे त्यक्त राज्य यो हरिन्द्रानुजाभ्याम, यह जो भगवान रामले गुरुवर्थे आफ्ना पूज्य पिताश्रीका श्रीवचनलाई सत्य गर्नको लागि त्यक्त राज्य, उहाँ त युवराज घोषित भइबक्सिएको थियो, उहाँलाई राज्य मिल्यो। युवराज घोषित भइसकेपछि अर्को रामका ठाउँमा अर्को व्यक्ति हुन्थ्यो भने उहाँलाई घोषणा गरे विपरीत कसैले गर्दा सबैलाई कारागारमा चिसो हावामा राखिदिन सकिबक्सिन्थ्यो। तर त्यस्तो गरिबक्सेन। त्यक्त राज्य, राज्य दिइबक्स्यो। अनि के गरिबक्स्यो त वनमा बेचरत अनुवनम, वनमा गइबक्स्यो। कस्ता पाउद्वारा प्रियायाः पाणिस्पर्शाक्षमाभ्याम, अतिशय सुकोमला भगवती जानकी को करकमलले पनि भगवानको चरणको थकान दूर गर्नको लागि पाउ स्पर्श गर्दा सप्रेम भीति कमला कर पल्लवाभ्याम संवाहनेपि सपदि क्लममा दधानौ भनेर वेंकटेश प्रपत्तिमा भनिबक्सिन्छ। श्री वेंकटेश चरणौ शरणम। अतिशय सुकोमला भगवती जानकी का अतिशय कोमलतम कर कमल द्वारा भगवान का युगल चरण कमललाई आफ्ना काखमा राखेर यसो सेवा गर्दा पनि ओहो कति गिला हुन् भगवानका पाउ। त्यो मालिस गर्दा पनि दुख्छ कि भनेर समय भएर सेवा गर्ने। प्रेम पनि साह्रै छ, अतिशय प्रेमले सेवा गर्न लागेको छ। गिलिक गर्दछन् जेठको नौनी जस्तै। त्यस्ता चरण कमल, सुकोमल चरण कमल लिएर कण्टका किरण वनतर्फ भगवान राम पूज्य पिताश्रीको आज्ञा परिपालन गर्नलाई प्रस्थान गरिबक्स्यो। त्यस्तै हुनाले राम जस्तो छोरो पनि कसैको भएन, कहिले हुँदैन। राम जस्तो पति कसैको भएन, राम जस्तो दाजु कसैको भएन, राम जस्तो राजा कसको भएन। त्यसैले राम राज्य त गुरुवर्थे त्यक्त राज्यो, पूज्य पिताश्रीको श्रीवचनलाई सत्य गर्नको लागि राज्य त्यागी बक्स्यो। सामान्य राज्य पनि होइन, विश्वमा नमुना अद्भुत ऐश्वर्यले सम्पन्न भएको भगवती सरजुको सुन्दर तटमा बसेको त्यो विशाल सुन्दर कसैले परास्त गर्न सक्ने भएको अयोध्या, श्री अयोध्या नगरीलाई त्यागी बक्स्यो।
अनि के गरिबक्स्यो त प्रियायाः पाणिस्पर्शाक्षमाभ्याम पद्मपदभ्याम अनुभरम व्यचरत। सीता जानकी भगवती जानकीले पनि हातले सेवा गर्दा डराई डराई सेवा गर्ने, पानी स्पर्श गर्न पनि अक्षम, हातले छुँदा पनि अत्यन्त सुकोमल त्यस्ता चरणकमलद्वारा अनुभवम व्यचरत, एक वनदेखि अर्को वनमा भ्रमण गरिबक्स्यो। जो भगवान राम हरिन्द्रानुजाभ्याम वृजित पथरुजा, हरिन्द्र भनेको वानरेन्द्र, वानरेन्द्र भनेको सुग्रीव पनि भयो। सम्भवतः वृजित पथरुजा त हनुमान र लक्ष्मणजी हुनु होला। बाटाको थकान दूर गरिबक्सिन्छ। भगवान राम सीताका वियोगमा हृदय विदलित हुँदा सुन्दर कथा सुनाएर अथवा भगवानलाई धैर्य दिलाएर जो जीवाचार्य लक्ष्मणजी भइबक्सिन्छ। 14 वर्षसम्म रामको सेवामा भोक र निद्रालाई जितेर अपलक नेत्रले आँखा झप्केर पनि झप्केनन्। त्यो सौमित्रीको अद्भुत सेवा। 14 वर्षसम्म आँखा नझप्काइकन नउहिकन भोक र प्यासलाई निद्रालाई जितेर भगवान रामको निरन्तर भगवानलाई कुनै प्रकारको व्यथा नहोस्, दुःख नहोस्, कष्ट नहोस्, शेष हो न रामको लागि शेषावतार। त्यसो हुनाले यह जो भगवान हरिन्द्रानुजाभ्याम वृजित पथरुजा, हरिन्द्र भनेको सुग्रीवजी, तर यसो सोच्दाखेरि हनुमानजी होला भइबक्सिएला। कपीश हनुमानजीले बाटाको थकान पथरुजा मृजित दूर गरिबक्सिन्छ। अनि वैरूप्या शूर्पणख्या, शूर्पणखाको वैरूप्यात विरूप गराइदी बक्सेका हुनाले, अर्थात कथा त सबैलाई थाहा छ। शूर्पणखाले झुटो बोल्दै आई भगवान रामको सौन्दर्यमा पुतली जस्तै बत्तीको प्रकाशमा पुतली परेझै आएर सौन्दर्यमा आसक्त भई भगवान रामको सौन्दर्यमा आसक्त हुनु त राम्रो हो। चन्द्रकान्ताननं रामम अतीव प्रिय दर्शनम रूपौदार्य गुणहि पुंसाम दृष्टिचित्तापहारिणम। आफ्ना अद्भुत रूप र औदार्य गुणद्वारा पुरुषको पनि मनलाई नजरलाई हरण गर्ने भएका भगवान रामले नारीको चित्तलाई हरण गर्ने कुरा त केही हुँदै भएन। त्यो शूर्पणखा रावणकी बहिनी, खरदूषणकी बहिनी, उसको पनि उसले पनि भगवान रामको सौन्दर्यलाई देखेर भगवान रामलाई हजुरले मलाई पत्नी रूपमा स्वीकार गर्नु गरिबक्सोस् भन्दा जानकीलाई अनादर गरेर रामलाई चाहना गरिए, गल्ती गरी पुरस्कार स्वरूपलाई तिरस्कार गरेर भगवानलाई प्राप्त गर्ने हो। तर दिव्य दम्पति युगल दम्पति नै प्राप्य हो। केवल राम मात्र प्राप्य पनि होइन, केवल सीता मात्र प्राप्य पनि होइन। केवल रामलाई चाहना गरी नाक कान काटियो, केवल सीतालाई चाहना गरे कुलै नष्ट भयो। दुईटैलाई चाहना गरे। अहिले पनि उनी चिरञ्जीवी छन्। विभीषणले राम सीता युगल दम्पतिलाई उनले चाहना गरे, रावणले केवल सीतालाई चाहना गर्यो, बहिनीले केवल रामलाई चाहना गरी। त्यसैले दुईटै अकृतार्थ भए, विफल मनोरथ भए।
विभीषणले दुईटैलाई चाहनुभयो, उहाँ सफल मनोरथ भइबक्स्यो। त्यसो हुनाले शूर्पणखा वैरूप्यात, शूर्पणखाको नाक कान काटिएपछि खरदूषण 14,000 सेना आए, तिनलाई समाप्त पारिबक्सिन्छ। त्यसपछि शूर्पणखाले फेरि गएर लङ्कामा हल्ला गर्दछ, आर्तनाद गर्दछ र रावणको बुद्धि भ्रष्ट गर्दछ। अरे मूर्ख कहाँका, यस्ता सुन्दर कुमारहरू छन्, सुन्दर कुमारका साथमा एउटी सुन्दरी अद्भुत के भनिदिने। अनि त्यसपछि त्यही निमित्तले प्रिय विरह रुषा, प्रिय विरह, प्राणभन्दा प्यारी जानकीको रावणद्वारा अपहरण भएर विरह भयो। अनि त्यही क्रोधले सीताको खोजी गर्दै जाँदा आरोपित भ्रू विजृम्भ, समुद्र सम्पातिद्वारा हनुमानजीले थाहा पाइबक्सिन्छ। हनुमानजी लङ्का छलाङ गरेर गइबक्सिन्छ। अनि आएर भगवान रामलाई दृष्टा सीतेति तत्त्वतः भनेपछि भगवान राम त्यहाँबाट लङ्कातिर चढाइ गरिबक्सिन्छ। लङ्कातिर चढाइ गर्दा लङ्का र यता बीचमा एउटा समुद्र छ, भयङ्कर संयोजन विस्तीर्ण। कसरी पारी जाने त यहाँ, सबै डानरहरूलाई कसरी लिएर जाने? भगवान रामले माया मनुष्यको चलन अनुसार, मर्यादा अनुसार, मर्यादा पुरुषोत्तम भइबक्सिन्छ। दरबासनमा, कुशासनमा, त्यस हुनाले अहिले त्यहाँ पनि कस्तो नाम आएन, दरबासैया भगवान राम विराजमान भइबक्सिन्छ। अनि त्यहाँ दर्शन गरिन्छ श्रीरङ्गमका नजिकमा। अनि भगवानले कुशासनमा हात जोडेर बसिबक्सियो। 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो। उसले त भगवान रामलाई त वास्तै गरेन। अनि भगवान के गरिबक्स्यो त? आरोपित भ्रू विजृम्भ, भ्रिकुटी एकदम कुटिल बनाएर रिसले ओठ फरफराउँदै, आँखा भ्रिकुटी पनि भगवानको अत्यन्त कुटिल जस्तो भयो। अनि यसो गरेर यसले मानेन, यसले मेरो विनयलाई यसले कमजोरी सम्झ्यो। त्यसो हुनाले लक्ष्मण चापमानय सौमित्रे सराश्चासी विशोपमान समुद्रम शोषयिष्यामि पदभ्याम यान्तु प्लवङ्गमा। वाल्मीकि रामायणमा भनिबक्सिन्छ लङ्काकाण्डमा। हे सौमित्रे, सुमित्रानन्दन, यी समुद्रले हाम्रो मर्यादा गरेनन्। हाम्रा पुर्खाले बनाएको यो सागर हो, यसले मेरो मर्यादा गरेन। यसले आज्ञा जानी बाटो दिएन, केही दर्शन दिएर कुनै परामर्श पनि दिएनन्। त्यसो हुनाले सठै साक्ष्यम समाचार ल्याऊ, मेरो धनुष ल्याऊ। भगवान राम त धनुष अनि बाणहरू, तर्कसहरू सबै एकतिर राखेर बसिबक्सिया थियो हात जोडेर। भगवानले ल्याऊ मेरो धनुष र बाण ल्याऊ। सरांश्चासी विशोपमा, अत्यन्त विषालु तीक्ष्ण बाण पनि ल्याऊ, धनुष पनि ल्याऊ। समुद्रम शोषयिष्यामि, समुद्रलाई मैले सुकाइदिन्छु। मेरा वानर सेनाहरू उछलकुद गर्दै पैदलै जान्छन् समुद्रबाट, कविला हिँड्ने खालको समुद्र बनाइदिन्छु भनेपछि भन्न डराउनु भयो। त्यस हुनाले सीताको वियोगमा लङ्का जान खोज्दा रावणले के अरे समुद्रराजले बाटो नदिएपछि आरोपित भ्रू विजृम्भ, अर्थात एकदम लाल लाल आँखा, ठुल्ठुला आँखा गराएर यसरी तरेरेर भ्रिकुटी कुटिल बनाएर जब हेरिबक्सिएको थियो, भगवानले त्यो पनि भनिबक्स्यो, ल्याऊ लातको देवता बातले मान्दैन, ढोल गमाएर शूद्र पशु नारी ये सब ताडन के अधिकारी भन्दा बित्तिकै अनि समुद्रराज मूर्तिमान भएर आइबक्स्यो।
अनि त्यसपछि बद्ध सेतु उनले प्रभु हजुरले नरनीललाई निमित्त बनाएर समुद्रमा सेतु बाँध बाँधिरहेको छ भने बद्ध सेतु त्यहाँबाट सेतु बाँध बाँधिरहेको छ र त्यहाँबाट लङ्का गएर खल दब दहन दुर्जन रूपी वनलाई जलाउनको लागि दावानल बन्डडेलो जस्तो भइबक्सेका दहन भनेको अग्नि भइबक्सेका खल दब खल दुर्जन रूपी दब भनेको वनलाई जलाउने भएको दहन अग्नि स्वरूप भइबक्सेका भगवान कौशलेन्द्र विजय राघव भगवान श्री कौशलेन्द्र भगवानले नह अवतार हामीलाई रक्षा गरिबक्स्योस्। ग्रन्थ कोटि विराकीर्णम अद्भुतम राम विक्रम अध्यायद्वयतो वक्ष्यन् एक श्लोके समस्यति। भने भगवान रामको चरित्र करोडौं ग्रन्थमा आबद्ध छ, शतकोटि विस्तरम। त्यस्तो अद्भुत भगवान रामको पराक्रमलाई 2 अध्यायमा बताउँदै त्यो 2 अध्यायको सार पनि 1 अध्यायमा यहाँ बताइबक्स्यो। त्यसो हुनाले कार्त्स्यान्य वक्तुम लिखितुम शक्य शेष गणेशयो या राम लीलाध्यायाभ्याम सा श्लोके नापि कीर्त्यते। जुन भगवानको दिव्य चरित्रलाई समग्र रूपमा न शेषले न गणेशले लेखेर सक्छन् न भनेर सक्छन्, त्यस्तो पावन श्री राम चरित्रलाई 2 अध्यायमा अगाडि वर्णन गरिबक्सिन्छ। त्यसलाई फेरि एउटै श्लोकमा यहाँ यो गुरुवर्ते त्यक्तराज्यो बेचरा धनुवनम पद्मपदभ्याम प्रियायाः श्लोकद्वारा बताइबक्स्यो। विश्वामित्राध्वरेयेन मारीचाद्या निशाचराः पश्यतो लक्ष्मणस्यैव हतो नैरितपुङ्गवाः हता नैरितपुङ्गवाः। विश्वामित्राध्वरेयेन येन जुन भगवान रामले विश्वामित्राध्वरे विश्वामित्रको यज्ञको सुरक्षा गर्नको लागि जब राम लक्ष्मण गइबक्सेको छ, कुमार अवस्थामा नै अविवाहित भएका भगवान राम, त्यति बेला सुबाहु मारीच ताडकासुर आदि गरेका अत्यन्त मायावी राक्षसहरू राक्षसीहरू आउँछन्। ती राक्षसहरूलाई दलबल सहित पश्यतो लक्ष्मणस्यैव, लक्ष्मणले हेर्दा हेर्दै लक्ष्मण लौ गुहार्दै नभनिकन अनायास दैर्यपुङ्गवाह राक्षस श्रेष्ठहरू, ती राक्षसाधमहरूलाई भगवानले लक्ष्मणले देख्दा देख्दै अनायास सजिलै हता भगवान रामद्वारा मारिए। येन हता, जुन भगवान राम निमित्त भएर यी सबै सजिलै मरे। त्यस्ता भगवान रामले स कौशलेन्द्र न अवतार हामीलाई रक्षा गरून्। क्रियापद यी 4 श्लोकको यो लोकवीर समितौ धनुरै समुग्रम सीता स्वयंवर गृहे त्रिशतोपनीतम् आदाय बालगजलील इवेक्षुयष्टिम् सज्जीकृतं नृप विकृष्य बभंज मध्ये। हे नृप, हे राजन, यह जो भगवान राम थे बाल गजलील बालक हात्तीको जस्तो लीला गरेर, बालक हात्तीले के गर्छ त, उका लाँक्राहरू बाँच्दछ, त्यस्तै चाहिँ सीता स्वयंवर गृहे, सीताजीको स्वयंवरका त्यो घरमा जनकपुरीमा सीता स्वयंवर गर्ने त्यो विशाल मण्डपमा 300 300 वीरहरूले गाडीमा राखेर धक्का दिएर ल्याइएको, जुन ऐसम उग्रम
धनु ऐशम भनेको शिवको सम्बन्धी अर्थात शिवजी को। ईश भनेको शिवजी, ईश शिवजी को भन्दा ईशस्य इदम ऐशम, ईशस्य अयम ऐशम, ईशस्य इदम ऐशम। तो भगवान भोले बाबा शंकर को जो धनु हो, ऐशम धनु कस्तो छ त अत्यंत कठोर छ, उग्रम, अत्यंत हलाउन नसकिने, उचाल्न नसकिने छ। भूप सहस दस एक ही बारा, लगे टरावन टरही नटारा। 10,000 वीरहरूले एकै साथ मिलेर उचाल्न खोज्दा पनि टसमस भएर आए। त्यस्तो उग्र कठोर, अत्यन्त गरुङ्गो, त्यस्तो त्यो धनुषलाई लोकवीर समितौ, त्यो सबै संसारका वीरहरूको सभामा, लोकका श्रेष्ठ वीरहरूको सभामा जुन धनुष त्रिशतोपनितम 300 वीरहरूले लिएर आएको थियो, त्यस्तो उग्रम ऐशम धनुम, त्यो उग्र शिव धनुषलाई आदाय उठाएर सज्जीकृतम प्रत्यंचा आरोपित गरी बक्सियो, ताँदो चढाई बक्सियो र विकृष्य कान तक तानेर इक्ष्यष्टिम इव बभञ्जा। उखुको दौरो जस्तै बाल गजले, बालक हात्तीले उखुको लाकुराहरूलाई भाँचे झैं भगवानले त्यो सभाका माझमा बभञ्जा शिवधनुषलाई तोडी बक्स्यो। जित्वानुरूप गुणशील वयोंग रूपाम, सीताभिराम श्रियमुरस्य विलब्धमानां, मार्गे भ्रजन् भृगुपतेर्व्यनयत् प्ररूढम्, दर्पं महीमकृतयस्त्रिरराज बीजान्। जो भगवान यो 6 श्लोकको सुरुमा छ, यो त्यही यलाई ल्याउनु पर्यो। यह जो भगवान कस्ता हुनुहुन्छ भगवान? सुन, भगवान रामले अनुरूप गुणशील वयोंग रूपान, भगवानको अनुरूप नै गुण छ, शील छ, आयु छ, अंग छ। भगवानको अनुकूल नै भगवान नारायण भिमतानुरूप स्वरूप रूप गुण विभव ऐश्वर्य शीलादि सबै भगवानको अनुरूप सुहाउँदो छ। त यह जो भगवान रामले अनुरूप गुणशील वयोंग रूपाम सीताभिधाम, भगवानलाई सुहाउँदो गुणशील दिव्य देहाकृति इत्यादि सबै शील स्वभाव रूप जो भगवानलाई सुहाउँदो छ, त्यस्तो को हो त? सीताभिधाम, सीताले प्रसिद्ध भएकी, जो पहिल्यै भगवानको वक्षस्थलमा विराजमान भई बक्सिन्छ। उरसी अभिलब्धमानाम, कहाँ दिन त उहाँलाई वासस्थान, हृदयमा भगवानको वक्षस्थलमा जो श्रीजीको वास, नित्य वास छ। देवत्वे देवदेहेयम मनुष्यत्वे च मानुषी, राघवत्वे भवत् सीता रुक्मिणी कृष्ण जन्मनि भने अनुसार तिनै भगवती लक्ष्मी जी भगवान नारायण राम भएर आउँदा सीता भएर आइबक्स्यो, भगवान नारायण कृष्ण भएर आउँदा रुक्मिणी भएर आइबक्स्यो भने चाहिँ भगवानको जो अनपाइनी भई बक्सिन्छ, नित्य भगवानको साथमा रही बक्सिन्छ। त्यस्तै सीताभिधाम उरशील अभिलब्धमानाम, सीता नाम गर्दा अहिले प्रसिद्ध भएकी, जो वास्तवमा श्री भई बक्सिन्छ।
भगवानले वक्षस्थलमा उरस्य विलब्धमान सम्मानपूर्वक राखिएकी त्यस्ती सीताजीलाई श्रियम जित्वा लक्ष्मीजीलाई धनुर्भङ्गका न्युले जितेर अनि सीता स्वयंवर प्राप्त गरेर त्यसका प्रसंगले अरु भरत लक्ष्मण शत्रुघ्नको पनि स्वयंवरद्वारा तीनहरू राजकुमारीहरूलाई पनि राजकुमारीका साथमा पनि आफ्ना तीनटा भाइको विवाह गरेर पूरा सजधजका साथमा अयोध्यातिर प्रस्थान गर्दा मार्गे ब्रजन त्यहाँबाट आनन्दपूर्वक उल्लासमय उत्सवमय वातावरणमा अयोध्यातिर प्रस्थान गर्दा बाटामा जाँदा जाँदै भृगुपत्ते प्ररूढम व्यनयत त्यही बेलामा परशुरामको अत्यन्त उग्र अहंकारलाई पनि तोड्दी बक्स्यो। वो सामान्य हो त परशुराम होइन, सामान्य भई बक्सिन्न। जो परशुराम यह त्रिअराज बीजाम महिम अकृता, यह जो परशुरामले महिम यो पृथ्वीलाई त्रि भनेको तीन सता, यहाँ त्रि शब्दको अर्थ तीन साता भनेको 21 पटक महिम पृथ्वीलाई अराज बीजाम अकृत क्षत्रियले शून्य गराइदी बक्स्यो, राजाहरूले शून्य गराइदी बक्स्यो। 21 पटक संसारबाट जो उग्र परशुरामले सारा क्षत्रियलाई निर्मूल गर्नुभयो, त्यस्तो परशुराम त्यो विवाह उत्सवमा रसभङ्ग गर्नको लागि आइपुगी बक्स्यो, तर उहाँकै शक्ति भङ्ग गर्दै बक्स्यो। प्ररूढम व्यनयत, अत्यन्त उग्र उहाँको अहंकारलाई छिन्न भिन्न गर्दै बक्स्यो। अर्थात उहाँका हातमा भएको विष्णु धनु लिएर त्यसका साथमा उनको सारा तेज लिएर निस्तेजमा आइदिएर अनि आखिरमा हे ब्राह्मण देवता, हजुर ब्राह्मण नभएको भए मैले प्राणदण्ड दिने थिएँ, हजुरले मलाई यो धनुष दिनुभयो, अब रामको धनुष त व्यर्थ हुँदैन, रामको बाण यो कहाँ छ भन्दा मेरा पुण्यलाई यसरी सक्दी बक्सियोस्। पाप र पुण्य दुईटै बन्धन हुन्छन् मुमुक्षुको लागि। अनि त्यही बाणले उहाँलाई द्रोणाचल कहाँ हो, कहाँ तपस्या गरेर बसी बक्सिन्थ्यो, सारा भूमण्डल त उहाँले दान दिइबक्सिएको थियो। दान दिएको पृथ्वीमा आफू बस्न भएन अनि त्यहाँ पठाइदिइ बक्स्यो। त्यस हुनाले परशुरामको अहंकार पनि दूर गरिदिइ बक्स्यो जुन भगवान रामले हो। त्यस्ता स कोशलेन्द्र अवतान्न क्रियापद, त्यस्ता भगवान कोशलेन्द्रले हाम्रो रक्षा गरिबक्स्योस्। कस्ता यह सत्यपाश परिवीत पितुर्निदेश, गुरुवर्थे त्यक्त राज्योको व्याख्या। यह सत्यपाश परिवीत पितुर्निदेशम स्त्रैणस्य चापि शिरसा जगृहे सभार्यः राज्यम श्रियम प्रणयिनः सुहृदो निवासम त्यक्त्वा वनमसु निवमुक्त संघ। कति मिठोले मिठास पूर्वक वर्णन गरिबक्सेको छ सुखदेव स्वामी महाराजले रामचरित्र। यह जो भगवान राम सत्यपाश परिवीत झुक्क्याएर बाचा बन्धन गराएर सत्यको पासले बाँधिएका, के गर्ने बाध्यतामा पर्नु भयो। मैले मायाको दिनुहुन्छ त हे प्रिय, मैले के दिन्न माग भन्दा हजुरले दिनिने हो भने शपथ ग्रहण गरे भने कसम बाचा बन्धन गराइसकेपछि रामलाई वनवास भरत भएर जाए भन्दा कति दुख्यो कति दुःख भयो त। त्यही राम वियोगले प्राण गए उहाँका। यह सत्यपाश, सत्य वचन परिपालन गर्ने आफूले वचन दिएको त्यो पासले बेरिएर, यह जो राजर्षि दशरथ जी
सत्य पास परिवीत, सत्य वचन रूपी पासले बेरिएर रहेका जो दशरथ जी भएको त्यस्ता पितुर निर्देशन, यह भनेको जो भगवान राम, यह भनेको जो भगवान राम सत्य पास परिवीत पितुहु, सत्य वचन रूपी पासले बाँधिएका, कस्ता दस्त्रेणस्य, विचार नगरिकन नै, विचार गर्नु पर्दैन, मुखमे राम बगलमै छुरा, त्यो ख्याल नगरिकन त्यत्तिकै हुन्छ भन्दी बक्स्यो, बाँधिनु भयो। स्त्रैणस्य भनेको स्त्री लम्पट भइबक्सेका भए पनि पितुहु, मेरा पिताजी भइबक्सिन्छ। पिताको लागि यदि म माता पिताको लागि यो छाला काटेर माता पिताका पाउमा जुत्ता बनाउँदा सजिलो हुन्छ भने पनि त यो त उहाँहरूको सर्वाधिकार हो, यसमा पनि ननु नचा विनिमय गर्ने ठाउँ छ त? केही भनिबक्सेन। सहर्ष हो, मलाई पिताजीले अनुग्रह गरिबक्स्यो, यस्तो सेवाको अवसर दिइबक्स्यो, माइली आमाले पनि मलाई सेवाको अवसर दिइबक्स्यो भनेर केही पनि नभने हातमा आएको त्रिलोकीको ऐश्वर्य भन्दा पनि अद्भुत ऐश्वर्य, अयोध्याको ऐश्वर्य च्याट्ट छोड्या। त्यसलाई त्यस्तो बाबु म बाध्य परे भन्दा पिताजी यो हजुर बाध्य नभने राम्रो हो भनेर शिरसा जगृहे आदरपूर्वक शिरमा स्वीकार गरेर के गरिबक्स्यो त वनम ययौ सभार्य वनम ययौ, महारानी सीता सहित वनमा गइबक्स्यो। सभार्य सपत्नीक वनमा ययौ, कथम ययौ, राज्यम श्रेयम कतिलाई त्याग्न पर्यो, राज्यम हस्तगत राज्यलाई त्यागी बक्स्यो, श्रेयम सुख सम्पत्ति त्यागी बक्स्यो, राज्य लक्ष्मीलाई त्यागी बक्स्यो, प्रणयिन प्यारा आफन्त आमाहरूलाई त्याग्न पर्यो, बाबालाई पनि त्याग्न पर्यो, सुहृद लङ्गोटिया यारहरू, मित्रहरू, प्यारा बन्धुहरूलाई त्यागी बक्स्यो, निवासम निवास स्थान, घाँस बाँस कपासलाई सबैलाई त्यागी बक्स्यो, आफ्नो निवास स्थान पवित्र ठाउँलाई त्यागी बक्स्यो, पुरै अयोध्या नगरीलाई त्यागी बक्स्यो। त्यक्त्वा वनम ययौ सभार्य वनम ययौ, सीता सहित उपलक्षणले लक्ष्मी सहित वनमा गइबक्स्यो। त्याग्न अलिकता पनि उहाँलाई संकोच भएन र त्याग्दाखेरि अलिकता दुःख पनि भएन। अरे मुक्त संग असुर इव, संसारदेखि निरासक्त भएर कति बेला भगवानलाई पाउने भनेर ज्ञान भएका सन्तहरूले प्राणलाई सजिलै त्याग्दछन्। त्यस्तै चाहिँ अत्यन्त प्यारो हुन्छ प्राण, अतिशय प्यारो प्राणलाई पनि तत्त्वदर्शी महाभागवतहरूले सजिलै छोडिबक्सिन्छ। प्राण भगवत प्राप्तिको प्रेप्सा भएका ज्ञानी महात्माहरूले यो प्राण त्यागेपछि भगवान मिल्नुहुन्छ उत्तर क्षणमा नै, यो शरीर त्याग्ने बित्तिकै भगवान मिल्नुहुन्छ, त्यसै त्याग्न भएन। अनि काल रूपी अतिथि आएर यसलाई स्वीकार गरेपछि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ भनेर कृतकृत्यः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम, कृतकृत्य व्यक्तिहरूले मृत्युलाई प्यारो अतिथि जस्तै बाटो हेरेर कुरेर बसेपछि कति बेला मृत्यु देवता आउँछन् र यो प्राणलाई काल कवलित गराउँछन् र हातमा भुर्र उडेर भगवान तिमी जान पाउला भनेर बाटो हेरे चाहिँ त्यस्तै अर्थात् मुक्तसँग योगीहरूले जसरी प्राणलाई कुनै ममता नभइकन अनायास त्याग्दछन्, त्यस्तै पिताजीको आज्ञालाई सादर शिरमा स्वीकार गरेर यस्तो ऐश्वर्य राज्य सबलाई चटक्क त्यागेर सपत्नीक वनम ययौ, वनमा गइबक्स्यो। त्यहाँ वनमा जाँदै गएर पञ्चवटीमा सुन्दर कुटिया बनाएर रहेका बेलामा भगवानको सौन्दर्य भगवानको सुखमा फेरि नजर लाग्यो। एउटी आई सूर्पनखा रक्षा श्वशुर व्यकृत
रूपमशुद्ध बुद्धेः तस्याकर त्रिशिण त्रिशिरदूषण मुख्य बंधुन जग्ने चतुर्दश सहस्रम पारणीय कोदंड पाणी रटमान उवास कृत्सम। भगवान पंचवटीमा रहँदा रहँदै एउटी अशुद्ध बुद्धे कुटिल भाव भएकी, कामलम्पट भएकी, विषय आसक्त भएकी, अशुद्ध बुद्धे विषयमा आसक्ति भएकी राक्षसु राक्षस की बहिनी को रावण कुंभकर्ण की बहिनी खरब दूषण आदि की बहिनी त्यसको रूपम व्यकृत त्यसलाई कुरूप बनाइदिएको छ। रूपलाई व्यकृत भनेको विकृत गराइदिएको छ। अर्थात लाज नभएकी नकटी मलाई विवाह गर भन्दै आई। विवाह गरेकी 72 वर्षकी बुढी आफ्ना पतिलाई आफ्नै दाजुले मारेको छ रावणले, र पनि भगवानको सामने आएर मलाई विवाह गर्नुस्, यो मानुषीलाई मैले खाइदिन्छु र सीताको अनादर गरेर भगवानको सामने आइन्। कथा हजुरलाई थाहा छँदैछ। आखिरमा रूपम व्यकृत भगवानको आज्ञाले लक्ष्मणजीले उसको नाक कान काटिदिएर उसलाई कुरूप बनाइदिएको छ। त भगवानले गराइदिएको छ भनेको भगवानको आज्ञाले लक्ष्मणले गराइदिएको छ। अनि त्यसपछि तस्याखर त्रिषण दूषण मुख्य बन्धुन, फेरि त्यो शूर्पणखाले गएर नाक कान काटिएर रक्ताम्मै भएर दौड्दै गएर तिमीहरू यहाँ निधार बस्या छौ, मूर्ख हो, तिमीहरूको राज्यमा दुईटा राजकुमारहरू आएर चौपट गरेका छन्, तरुणौ रूप सम्पन्नौ सुकुमारौ भन्दै भन्दछ। अनि खरदूषण 14,000 सेना सहित यिनीहरू आउँछन्। खरब त्रिशिर दूषण मुख्य बन्धुन 14 सहस्रम जघने। तस्याः तिनका दाजु भएका, तिनका बन्धु भएका खर त्रिशिर दूषण मुख्य बन्धन, खर दूषण त्रिशिरा यी मुख्य बन्धु भएका यिनीहरूलाई 14 सहस्रम इनका साथमा आएका 14,000 सेनालाई भगवानले जघने समाप्त पारिदिएर जघान तिनीहरूलाई वीरगति दिइबक्स्यो। मानवास्त्रले मोहित पारेर समाप्त पारिदिबक्स्यो। अनि त्यसपछि अपारणीय कोदण्ड पाणी अटमान, जुन भगवानको दिव्य धनुष हो, जसलाई कसैले पनि त्यसलाई वहन गर्न सक्दैनन्, सहन गर्न सक्दैनन्, त्यसको मुकाबला गर्ने कुनै शस्त्र छैन, त्यस्तो दिव्य धनु लिएर कोदण्ड पाणी भगवान भएर, नाम नै कहीं कहीं भगवानको नाम कोदण्ड पाणी छ, धनुष पाणी, कोदण्ड भनेको धनुष, कोदण्ड पाणी दिव्य अपारणीय असह्य त्यस्तो सार्ग धनुष पाणी भएर भगवान अटमान वनमा विचरण गर्दै उवास कृत्सम उवास, अर्थात अरूका नजरमा बडा दुखद वनवास भोगिबक्स्यो। तर वास्तवमा यो भगवानलाई के वनको वासले दुःख हुन्छ त? नित्य आनन्दमय भगवानलाई त दुःखले सुझै सुन्न भने सूर्यमा अन्धकार जाँदै जाँदैन, भगवानमा त केवल
आनन्दावहत्व मात्रै छ, अनुकूल आनन्द मात्रै छ। त्यहाँ दुःख भगवानदेखि सधैँ छैन, हाम्रा दृष्टिले हो। कसैलाई मोहित पार्न भगवानले त्यस्तो देखाइ बक्स्यो। यस्ता परिस्थितिमा पनि यस प्रकारले अचल भएर रहन पर्दछ, राम जस्तो आचरण गर्न पर्दछ भन्ने देखाउनको लागि भगवानले त्यस्तो गरी बक्सिएको हो। भगवानले कुनै प्रकारको दुःखले छुन सक्दैन। वनम भने उपासक कृष्ण भनेको वनमा बडा दुःखपूर्वक रहिबक्स्यो भनेको अरूका दृष्टिमा भगवानलाई दुःख छैन। अनि के भयो त, एकदेखि एक अर्का आपत्ति पर्दै आउँछन् अरूका नजरमा। सीता कथा श्रवण दीपित हृच्छयेन सृष्टम विलोक्य नृपते दशकन्धरेण जघ्नेद्भूतेन वपुषा श्रमतोपकृष्टो मारीचमाशु विशिखेन यथा कमुग्रह। हे राजन, हे नृपते, हे परीक्षित जी महाराज, शूर्पणखाका मुखबाट सीता कथा श्रवण दीपित हृच्छयेन, यति सुन्दरी सीता भइबक्सिन्छ। हे मूर्ख, तिमी निधार बसेका छौ। मैले यस्तै सुन्दरी सीता देखेका छु कि लङ्काको धपधप बल्ने दीपक बन्ने थिइन् भन्छे राक्षसले। एक अद्भुत मंगल दीप छन् भन्छे। त्यो सुनेर सीता कथा श्रवण दीपित हृच्छयेन, सीताको कथा, सीता सौन्दर्य कथालाई शूर्पणखाका मुखद्वारा श्रवण सुनेर दीपित भनेको उद्दीपित भएको छ, हृच्छय भनेको काम जसको। यस्तो दशकन्धरेण रावणद्वारा अब के भयो त, त्यो रावण ती सीतालाई कसरी प्राप्त गर्ने भएर मायावी मारीचलाई उसले भन्दछ। दशकन्धरेण सृष्टम अद्भुतैण वपुषा, रावणको हठद्वारा प्रकट गरिएको पठाइएको अद्भुत जो सुवर्ण मृग हो, तो अद्भुत ऐण वपुषा, अद्भुत सुवर्णमय त्यो मृगको शरीर भएको ऐण वपुषा, त्यो मृग शरीर, सुवर्णमय मृग शरीर ले रहेको मारीचम आँसु जगाना, तो मारीचलाई भगवानले तत्काल मारिदी बक्स्यो। कसरी, यथा कमुग्रह, यथा जसरी कम भनेको प्रजापतिलाई, दक्ष प्रजापतिलाई उग्र स्वभाव भएका वीरभद्रले जसरी दक्ष प्रजापतिलाई समाप्त पारे, त्यस्तै भगवान रामले पनि पञ्चवटीमा फुत्त यता फुत्त उता नाच्दै छक्क पार्दै गरेको त्यो सुवर्ण मृग जो मारिचो, त्यसलाई भगवानले जग्ने विश्वामित्रका यज्ञमा शेष राखेको अब यसलाई शेष राख्न पर्दैन, यहाँसम्म ल्यायो यो निमित्त भएर, अब अगाडिको लीला गर्छु भनेर भगवानले अब यसको काम छैन भनेर जग्ने जगान समाप्त पार्दी बक्स्यो। यथा कमुग्र, यथा जसरी उग्रह भनेको वीरभद्रले कम दक्ष प्रजापतिलाई संहार गरे चाहिँ भगवान रामले पनि त्यो माया मृगलाई, सुवर्णमय मृगलाई संहार गरी बक्स्यो। त्यसपछि त्यति बेला माया मृगलाई लिनु भएर भगवान जाँदा यता सीतालाई लक्ष्मणदेखि पनि एक्लै पारेर अनि रावणले हरण गर्दछ। रक्षोधमेन भृकपद विपिने समक्षम वैदेहराज दुहितर्यपया पितायां भ्रात्रा वने कृपणवत प्रियया वियुक्तः स्त्री संगिनां गतिमिति प्रथयश्चचार। रक्षोधमेन, राक्षसमा पनि अधम, राक्षस पनि हुन्छन् त्यसमा पनि अधम, तम नीच शशवत् स्मृतः,
जानकीले भनिबस्छ त नीच खराए जस्तो होस्। रक्षोधमेन राक्षस यसै नीच हुन्छन्, अझ यो अझ अधम। रक्षोधमेन राक्षसाधम रावणद्वारा विपिने जंगलमा असमक्षम भगवान राम नभएका बेलामा, राम पनि लक्ष्मण पनि नभएका बेलामा वृकवत बाँसाले कुनै चीजलाई झप्टेर लए झैं, वृकवत बाँसोले झैं वैदेहराज दुहितरी अपयात पिताया, विदेहराज की छोरी जनक दुलारी सीताजीलाई अपयापितायाम अपहरण गरेका स्थितिमा, अपहरण गर्दा त्यति बेला प्रिया युक्तः सीताले वियोग भएको, श्रीका साथमा वियोग भगवानको कहिले हुँदैन, तर लोक दृष्टिले त्यति बेला सीतामाजीलाई उसले हरण गर्न पो के सक्छ र, तर सीतामाजीले पुरस्कार स्वरूप भएकी हुनाले, पुरस्कार स्वरूपमा कस्तो हुनुपर्छ, कृपा अनि पारतन्त्र्य करुण, तीनटा गुण हुन्छन् कि अहिले सम्झिएन। कृपा, पारतन्त्र्य, अनन्यार्हत्व। कृपा, पारतन्त्र्य र अनन्यार्हत्व हुने हुनाले अब कृपाले गर्दा आइबक्सियो, ती लंकामा रहेका देवताहरू देवाङ्गनाहरू उनीहरूलाई उद्धार गर्ने यो कृपा थियो जानकीजीलाई। त्यस हुनाले कृपाले गर्दा त्यहाँ आइबक्सियो। त्यस हुनाले रावणले हरण गर्न सक्थ्यो र सक्दैन, अरूका दृष्टिमा यो हरण हो। रक्षोधमेन राक्षसमा अदम भएको रावणले विपिने जंगलमा असमक्षम भगवान राम लक्ष्मणको अनुपस्थितिमा वृकवत बाँसाले जस्तै वैदेहराज दुहितरी अपयापितायाम, वेदेराज तनया जनक दुलारी जानकीलाई अपहरण गरेका अवस्थामा, अपहरण गरेपछि प्रिया वियुक्त सीताको वियोगमा तडपेर, लोकको दृष्टिमा वियोगी भएर भ्रात्रा कृपणवत बने चचार, भाइका साथमा अत्यन्त दुखी जस्तै भए बने चचार, वनमा भगवान विचरण गरिबस्यो। किन के देखाएको त, स्त्री संगी नाम गतिमिति प्रथयश्चचार, अनि स्त्री संगी नाम स्त्री को संगत गर्नेवालाको यस्तो स्थिति हुन्छ। अर्थात भगवानले यो देखाइबक्स्यो कि आफ्नो अधीन भएकी नारीको रक्षाको लागि पतिले पनि यस्तो तक, यति तक त्याग गर्न पर्दछ, यति तक उसको खोजी गर्न पर्दछ। भगवान राम त चक्रवर्ती सम्राट, उहाँले स्वीकार गरिदिए लाखौं नारीहरू लाइनमा आउँछ, कसले चाहँदैनन् रामलाई। त्यस्तो भएर पनि मेरो भर परेकी सीता, उनको रक्षा गर्न पर्छ भनेर स्त्री संगीनाम इति गतिम, स्त्री को सम्बन्धीले अर्थात स्त्री को रक्षाको लागि, आफ्नो परतन्त्र स्त्री को रक्षाको लागि यति तक पनि गर्न पर्दछ भनी देखाउँदै एउटा अर्थ। अर्को अर्थ, संसारका पदार्थहरूमा आसक्त नहुनु दुःख हुन्छ, त्यो देखाउनलाई पनि। तर सीता त्यस्तो होइन। सीता त यस्तो चीज हो कि यदर्थम अम्भोधि रमन्थ्य बन्दी छ, तिनी भगवती श्रीजीलाई प्राप्त गर्नको लागि समुद्र मन्थन गरिबक्स्यो, समुद्रमा सेतु बाँधिबक्स्यो। त्यस हुनाले यो लक्ष्मी तत्व, यो श्री तत्व, यो सीता तत्व महान हो, अद्भुत हो, अद्वितीय हो, सामान्य होइन। स्त्री संगी नाम अर्थात अत्यन्त दुःख दिने भएको
यो संसारको सम्बन्ध हो भन्ने त्यो गतिलाई इति गतिम भनेर प्रथयन संसारलाई देखाउँदै अरूका दृष्टिमा चचार वनमा भगवानले विचरण गरिबक्छु। यथार्थमा उपनिषदहरूमा बताएको छ कि चिन्मय यस्मिन् महाविष्णु रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि। सबैले राम शब्द साधना गर्दै भन्छन् रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि इति राम पदे नासो परब्रह्म विधीयते। नित्यानन्द चिदात्मा भगवान रामलाई नित्य आनन्दलाई दुःख कहाँ आउँछ त आउँदैन। त्यो भगवानले माया मनुष्य भएर अभिनय गरिबक्सिएको हो। यस्तो हेर है यस्तो हुन यतिसम्म हामीले यस्तो गर्न पर्दछ भने देखाउनलाई आसक्ति भएमा यस्तो पनि हुन्छ भने देखाउनलाई। यथार्थमा त चिन्मय यस्मिन् महाविष्णु जाते दशरथे हरौ। भगवान नारायण चिन्मय विष्णु हरि के अरे दशरथ नन्दन भएर दशरथको घरमा अवतार लिएपछि भनेको हुनाले त्यस्ता भगवानलाई दुःख हुँदैन। त्यस हुनाले त्यहाँ वत प्रयोग छ कृपणवत दुखी जस्तै भनेको दुखी नभएर दुखी जस्तै दुखी नभएर दुखी जस्तै भगवानले लीला गरिबक्सियो। त किन दुखी देखाएको संसारी व्यक्तिहरूलाई मोहित पार्नलाई। प्रिया वियोगादिना दुःख प्रकटनम तो असुर जन्म मोहनाय। त्यसैले नित्यपूर्ण सुखज्ञान स्वरूप सौयतो विभु। नित्यपूर्ण सुखज्ञान स्वरूप सौयतो विभु ततोस्य राम इत्याख्या तस्य दुःखम कुतोऽपि। नित्यपूर्ण सुखले युक्त भएका भगवान राम ज्ञान स्वरूप भइबक्सिन्छ सर्वव्यापक भइबक्सिन्छ। त्यसैले त्यही हुनाले भगवानलाई राम भनिन्छ। अनि त्यस्ता राममा दुःख आउन सक्छ त अलिकता पनि दुःखको लवलेस आउँदैन। तर पनि लोक शिक्षाको लागि भगवानले दुखी भए जस्तरी रहिबक्सेको। बाहिर दृष्टिकोणले त अरूलाई देखाउनलाई हो। भित्री दृष्टिकोणले सीताको वियोग भगवानलाई कहिले हुँदैन। भित्री दृष्टिले तथापि लोक शिक्षार्थम दुःख प्रतिमत अन्तर्हिताम लोक दृष्टिया सीता मासित स्मरन्नी। बाहिरका दृष्टिले सीताको स्मरण गरे झैँ गरेर दुखी भएर त्यस्तो लीला गरिबक्स्यो भगवानले। अब के गरे त आज राख्ने अगाडि बढ्ने दग्धात्मकृत्य हतकृत्य महानिकबन्धम सख्यम विधायक विरदयिता गतिम तहि बुद्ध्वाथ बालिनी हते प्लवगेन्द्र सैन्य बेला मगात समनुजो जभवार्चितांघ्रि। आज भवार्चितांघ्रि भगवान देव मनुष्यहरूद्वारा भगवान आज ब्रह्माजी द्वारा भव शंकर भगवान द्वारा पनि अत्यन्त वन्दनीय चरण कमल छन्। त्यस्ता भगवान रामावतारमा माया मनुष्य भएर भगवान राम आउँदा पनि विधि शिवले निरन्तर उहाँको पूजा गरिबक्सिन्थ्यो। त्यस्ता भगवान जो भगवान मनुवंशमा अवतार लिएर यह मनुजः अजभवार्चितांघ्रि स आत्मकृत्य हतकृत्यम दग्ध्वा कबंधम अहन कपिभिर सख्यम विधाय बालिनी हते प्लवगेन्द्र बालिनी हते तहि दयिता गतिम बुद्ध्वा प्लवगेन्द्र सैन्य ही बेलाम अगा। हे राजन, हे परीक्षित जी, यह जो भगवान राम
यहाँ यह ल्याउन पर्यो। मनुजः मनुवंशमा अवतार लिएर अज भवार्चिताङ्घ्रि, अज ब्रह्माजी र भव भनेको भोले बाबा शङ्करद्वारा पनि अर्चिताङ्घ्रि पूजनीय चरण कमल भएका जो भगवान राम स, त्यस्ता भगवान रामले आत्मकृत्य हतकृत्यम, आत्मकृत्य सीताको अपहरण गरेर लग्यो रावणले। त्यति बेला आत्मकृत्य आफूले गर्नुपर्ने जो कर्तव्य हो जटायुले, त्यो सीताको रक्षाको लागि आफ्नो प्राण पखेरु चढाएर पनि जाइ लाग्दा उहाँलाई चन्द्रहास खड्गले जटायुको पंख काटिए। अनि हत माने त्यसले मरणासन्न भएका जो जटायु हुन् तिनको हतकृत्यम वीरगति प्राप्त गर्नलाई प्राणसम्म रहेको छ। यामोषध विवायुष्मन्, भगवान राम सीते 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 खोज्दै जाँदाखेरि रक्ताम्ब भएर एउटा पल्टेको उता देखेर लक्ष्मणजीले यही हो यसैले हो क्या सीताजीलाई हरण गरेर लग्यो, यसैले घाइते बनासै क्या, आफू पनि रक्ताम्बै भएको छ भन्दा त्यति बेला उहाँले भन्नुहुन्छ, हे आयुष्मान, जुन सीतालाई हजुरले सञ्जीवनी बुटी जस्तै याम औषधि सञ्जीवनी बुटी जस्तै खोज्दै खोज्दै हे सीते सीते भन्दै बसिन्छ, ताम सीताम मम प्राणाश्च, ती सीतालाई र मेरो प्राणलाई पनि हरण गरेर रावण गयो भनेर हे राम भनेर रामको सामने उनले प्राण त्याग्न आँटे। भगवानले उनको के गरी बक्स्यो त, हतकृत्यम दग्धवा, पुत्रले छोराको लागि गर्न पर्ने औषधि क्रिया जो हो ब्रह्मवेद संस्कारले उनलाई संस्कृत गरेर उनलाई गच्छलोकानुत्तमान भएर मोक्ष दिई बक्स्यो। पूज्य पिता दशरथ ने अंतिम श्रद्धांजलि नहीं पाई रे, अधम जटायु के पंखों पर अश्रुमन धार बहाई रे, भजनारायण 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 भाई रे। पिताले राम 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 भनेर प्राण त्याग गर्नुभयो। अन्तिममा रामको दर्शन मिलेन दशरथजीलाई। राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुपति विरह, रामका विरहमा प्राण परित्याग गर्नुभयो। राउ गयो सुरधाम, स्वर्गलोक जानुभयो, मोक्ष पाउनु भएन दशरथजीले पनि। तर जातिले पनि नीच हो। घरका धुरीमा बस्यो भने घरको धुरी फालेर अनि गाई बाँधेर सूर्यको प्रकाश पारेर हवन गरेर शान्ति शुद्धि गर्ने भएको त्यस्तो नीच गिर्द राज्य जटायुलाई पनि भगवानले पुत्रले पिताको लागि गर्ने कर्तव्य गरे चाहिँ गरेर अनि उनलाई मोक्ष दिबक्स्यो। त्यसो हुनाले आत्मकृत्य आफूले गर्ने जो कर्तव्य हो त्यो कर्तव्य गर्दा हत भनेको प्राणान्त भएका जो जटायु हुन् उनको कृत्यम, उनलाई उनका प्रति गर्न पर्ने भएको जो कर्तव्य हो ब्रह्मवेद संस्कार त्यसलाई गरेर दग्ध्वा, ब्रह्मवेद संस्कारले उनलाई दाह संस्कार गरेर जाऊ हजुरको मुक्ति होस् भनेर अनि अगाडि बढ्दै जाँदा कबन्धम अहन, कबन्ध राक्षसलाई भगवानले वीरगति दिबक्स्यो, खाल्टा गाड दिबक्स्यो। त्यति गरेपछि अगाडि गएर सबरीका आश्रममा पुगिबक्सिन्छ। सबरीका आश्रमबाट सम्मान पाएर अलि अगाडि जाँदा अनि हनुमानजी आइबक्सिन्छ। त्यसपछि किष्किन्धापुरीमा हनुमानजीले लिएर गइबक्सिन्छ र बानर राज सुग्रीवको साथमा मित्रता हुन्छ। त कबन्धम अहन, भगवानले कबन्धलाई वीरगति दिबक्स्यो। त्यसपछि कविभी सख्यम विधाय, बानरका साथमा मित्रता गरेर बारिनी
हते अथ बालिनी हते। त्यसपछि भगवान रामले प्रतिज्ञा तस्य रामेण, भगवान रामले बालीलाई मैले समाप्त पार्छु भनेर प्रतिज्ञा गरिबक्सेका थियो। अनि बालीलाई वीरगति दिएपछि बालिनी हते तही तही दैतागतिम बुद्ध्वा। तही भनेको ती बानर सेनाका माध्यमबाट हनुमानजीद्वारा किसिन्दापुरीमा सुग्रीव साथमा भगवान रामको मित्रता भयो हनुमानजीको मध्यस्थतामा। त्यसपछि सीताको खोजीको लागि कुराकानी भयो। भगवान राम अब त्यही रहिबक्स्यो 1 वर्षसम्म, के अरे 4 महिनासम्म माल्यवान पर्वतमा। सुग्रीवले पनि नष्ट राज्य, नष्ट अपहृता पत्नीलाई प्राप्त गरेर त्यही आसक्त भइबक्स्यो। भगवानले वर्षा ऋतुमा सीताको वियोगमा विलाप गर्दै गर्दै लक्ष्मणजीलाई भनिबक्स्यो, लक्ष्मणजी, हे लक्ष्मण, हेर कृतज्ञ व्यक्ति कस्ता हुन्छन्। मैले उनको नष्ट राज्य दिएँ, उनकी अपहृता पत्नी दिएँ, उनले मेरो केही खोज खबर यहाँ सोध्न पनि आएका छैनन्, नाकमुख देखाएका पनि छैनन् भनेपछि लक्ष्मणजी गइबक्सिन्छ र धनुष टंकार गरेपछि पार्दै आउँछन्, डराएर तारा आउँछन्। बानरहरू त कोही आउन सक्दैनन्। कसको, अरे राम, कस्तो अद्भुत पराक्रम के त्यहाँ देख्दा पनि। भने लक्ष्मणको धनुषको टंकार सुन्दा सब सुग्रीवहरू, अंगदहरू सब तुलामा पसे, भयभीत भए, थरथर कामे। मैले कुन मुखले लक्ष्मणजीको सामने जान सक्छु म भनेर डराएपछि अनि तारा नम्रतापूर्वक विदुषित थिइन्, बागपटु थिइन्, आइन् र प्रणाम गरिन्। राजकुमार, हजुरको क्रोध शान्त होस्। भगवान रामकै कार्यमा सीताको खोजीको लागि सबै बानर सेनाहरूलाई, भालुहरूलाई सबैलाई एकत्र गर्दै हुनुहुन्छ। महाराज सुग्रीव कृतज्ञ भइबक्सिन्न। भगवान रामकै कार्य सम्पन्न गर्नलाई तत्पर हुनुहुन्छ भनेर भनेपछि बल्ल लक्ष्मणजीको क्रोध शान्त भन्नुभयो। त लक्ष्मणजीले भनिबक्सेका थियो, के सम्झ्या छौ तिमीले भगवान रामको आज्ञा? जुन बाटाबाट बाली गयो त्यो बाटा कसैले बाँध्नु लागेको छैन, त्यो बाटो कसैले बन्द गरेका छैन। त्यो बाटामा तिमीलाई नै पठाउन सक्नुहुन्छ। भगवान सर्वशक्तिमान, के तिनीहरूलाई निमित्त गराउनु त भगवानले उनीहरूको उपकार गर्नलाई हो। नभए त भगवानले एउटै बाणद्वारा सारा राक्षसहरूलाई अंगुल्यग्रेण तान हन्याम इच्छन हरिगणेश्वर। अंगुलीको टुप्पाले मात्र सारा आतताईलाई संहार गर्न सकिबक्सिन्थ्यो भगवान। त्यो त भगवानले लीला गर्नको लागि, लीला रसको अभिवृद्धिको लागि खेल खेलिबक्स्यो। त्यस हुनाले दैता गतिम, सीता कहाँ हुनुहुन्छ भन्ने कुरा तैही बुद्धवा, ती बानरहरूद्वारा सीता लंकामा भइबक्सिन्छ। दृष्टा सीते तत्ततः भनेर हनुमानजीद्वारा सुनिबक्स्यो। त्यो सुनेर प्लवगेन्द्र सैन्य ही बेलाम अघात। प्लवगेन्द्र सैन्य भनेको प्लवग उफ्रेर हिँड्ने भएका भनेको बानरहरू, प्लवगेन्द्र भनेको सुग्रीवजी, बानराज सुग्रीवजीका सेनाहरूका साथमा भनेको अब भालुहरू, बाँदरहरू, लंगुरहरू, यी सबैका साथमा भगवान राम बेलाम अघात लंकामा चढाई गर्नको लागि सुबेलारोहण गरिबक्स्यो। समुद्रका तीरमा पुगिबक्स्यो भगवान राम। समुद्रका तीरमा आइबक्स्यो भगवान राम। आज यही राखौँ, भोलि बनाउँदा। जय श्रीराम।